नमस्ते सबैजनामा। आजको मेरो यो भ्लग रहेको छ कोयासानको। कोयासान भनेको चाहिँ एउटा बौद्ध धर्म बौद्ध बुद्धिस्टहरूको लागि चाहिँ ठुलो मन्दिर हो। यो चाहिँ विश्व सम्पदा सूचीमा पनि परेको मन्दिर भएकोले एकदमै ठुलो मन्दिर छ। म चाहिँ तेस्रो पटक हो जानु लागेको चाहिँ। हामी युवराज भण्डारी, विष्णु तामाङ र म तीनजना आज हाम्रो गन्तव्य चाहिँ कोयासान रहेको छ। तपाईहरु पनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला। अब हामी आइपुगेका छौं माउन्ट कोया। यहाँ चाहिँ पोखरी देख्न सकिन्छ, कति राम्रो चिटिक्क परेको सफा पोखरी छ। वरिपरि ठूला ठूला रुखहरू। यहाँ चाहिँ मन्दिरको बारेमा लेखेको बोर्ड तपाईहरु आफूले पनि पढ्न सक्नुहुन्छ के लेखेको छ भनेर। यो कोयासान मन्दिर चाहिँ विश्व सम्पदा सूचीमा स्वीकृत मन्दिर भएको भएर कोयासान आउँदा चाहिँ सानो ठुलो मन्दिरहरू एकदमै धेरै बाटोभरि कोयासानको मन्दिरहरू एकदमै धेरै छन्। यो मुख्य मन्दिर हो। एकदमै दामी देखिन्छ भित्र गएर पूजा गर्ने। यहाँ चाहिँ धुप हाल्नु मिल्छ भित्र गएर। त्यस्तै कोयासान चाहिँ सिङ्गोन बौद्ध धर्मको केन्द्र हो। यो उपदेशी व्यक्तिद्वारा चाहिँ 805 मा जापानमा चाहिँ यो धर्म भित्राइएको अथवा परिचय गराइएको भनिन्छ। यहाँका प्रमुख मन्दिरहरू चाहिँ कोबोदैसिद्वारा बनाएको कोगोबुजी र अर्को चाहिँ ओकुनोइन, दुईटा मन्दिरहरू चाहिँ मेन रहेको। तर मन्दिरहरू एकदमै धेरै मन्दिरहरू छन्। यहाँ चाहिँ अर्को भनेको चाहिँ तपाईहरु नाइट बिताउन सकिन्छ। यहाँ गएर भिचको जीवनशैलीको स्वाद लिने हो भने पनि उनीहरूले खाने शाकाहारी खाना अथवा बिहानको प्रार्थनामा भिचहरूसँगै भाग लिन सकिन्छ। मन्दिरमा चाहिँ विशेष गरी बुद्ध धर्म मान्ने साथीहरू हुनुहुन्छ भने चाहिँ यहाँ एकपल्ट कसरी पनि जानु होला। एकदमै राम्रो। यो वकायामा भएको भएर ओसाका, कोबे, नारा यो साइडबाट जान चाहिँ नजिकै, त्यस्तो टाढा पनि छैन। एकचोटि गएर चाहिँ हेर्नु होला।
चाहिँ रमिते डाँडा हो कस्तो दामी भ्यू देखेछ नि ल उफ्रेर नि यहाँ त आफूले पक्राउन सक्दैन यो नारा होइन भाइ वकायामा हो ओहो यहाँ चाहिँ जीको भए जस्तो छ पुलिस गाडीहरू टन्नै रोकिरहेको छ पुलिसहरूले बाटो खुलाइरहेको भएर सायद यहाँ जीको भएको हुनुपर्छ तपाईँहरू पनि कतै घुम्न निस्किँदै हुनुहुन्छ भने चाहिँ एकदमै सुरक्षित तरिकाले निस्किनु होला गाडी अथवा बाइक चलाउँदा पनि एकदमै राम्रोसँग चलाउनु होला आफू पनि जोगिनु होला अरूलाई पनि जोगाउनु होला यहाँ गाडी र बाइक ठोकेको रहेछ गाडी भन्ने बाइकको मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ